Hello and namaste everybody. Welcome back to the Runner's Game. As I say, I bring you हाम्रो नेपालमा one of the finest clubs in Nepal and a running club चाहिँ हैन and it's none other than RT100. So अब धेरै कुराहरु भन्नु छ but let's not deep dive into introduction and everything and just get right into it. आज चाहिँ मसँग निशान्त दाइ छ. So how are you feeling then? I'm feeling good. How is your day looking like आज? आज चिल थियो यार मैले केही नगरेको रेस्ट गरेर हैन फ्यामिली टाइम That's also quite needed जस्तो लाग्छ है त्यो एउटा जहिले पनि मुभ भइरहने जिउलाई काम लाग्छ नि त्यसै रेस्ट गर्न पर्ने सो अब तपाईँलाई अब आइडिया 100 को कुरा त गर्नु छँदैछ हैन बट हाउ डिड द आइडिया कम टु वाट्स द नेम लाइक कसरी के भयो धेरै मान्छेहरूलाई आई थिङ्क अलिकति यो नलेज चाहिन्छ जस्तो लागिरहेछ सो अब इज भेरी सिम्पल आरटी इज लाइक रोड टु 100 हो नि त सो बेसिकली आइडिया वाज 100 किलोमिटर गर्ने थियो अनि त्यसलाई नै रोड टु 100 भनेर स्टार्ट भयो सो द्याट इज हाउ नाम पनि त्यहीबाट सुरु भयो होइन अनि सो सुरुदेखि नै लाइक डिड यु प्लान टु एक्चुअली मेक इट अ क्लब कि लाइक व्हाट वाज द आइडिया थिएन क्लब गर्ने त प्लानै थिएन त्यस्तो चाहिँ सो वी स्टार्टेड खासमा यस्तो थियो यसपालिको एमटिआरमा गरेँ होइन 100 त्योभन्दा अगाडि चाहिँ 50 हान्छु भन्ने एउटा जस्ट एउटा माइन्डमा थियो बट देन अनफर्चुनेटली इन्जर्ड भयो होइन अनि त्यसपछि त्यो होल इयरै गयो अनि त्यसपछि प्लान त खास तर 100 होइन त्यो बेलामा यतिकै ऱ्यान्डमली 50 किलोमिटर त यो वर्ष हान्छु भन्ने थियो होइन अनि त्यसपछि त्यो वर्ष हालेन त्यसपछि अनि 100 को कहाँबाट दिमागमा आयो हानिदिउँ न त भनेर होइन अनि आफैले चाहिँ ट्रेन गरिरहेको थिएँ देन त्यो हुँदै देन इन्जर्ड भएपछि अनि फिजियोथेरापी जान थालेँ त्यहीबाट सुदिन दाइलाई पनि त्यसरी भेटायो होइन अनि त्यहाँ गर्दा त्यसो दाइ पनि कुद्ने रहेछ ल गरौँ भनौँ होइन दाइ पहिले झन् पहिलेदेखि कुद्नु इन्डियामा चाहिँ दाइ कुद्नुहुन्थ्यो अनि त्यही कुरा गर्दा दाइ खासमा दाइकोमा जाने बेला दाइ मैले चाहिँ अब मार्चमा चाहिँ 100 हान्यो मलाई त्यही अनुसारले फिक्स गर्थेँ भनेर चाहिँ भनेको थिएँ क्या भनेर एकदमै सिम्पल है ल जसरी पनि गर्नु पऱ्यो त्यो वेबाट गएको थिएँ अनि त्यहाँबाट स्टार्ट भयो अनि त्यसपछि अब गौरव सोनिस त अब हामी सँगै नै कुदिरहेको थियौँ सो त्यहाँबाट उनीहरू पनि अनबोर्ड भयो देन विप्लव आए देन श्रविन आए सो एज अ जस्ट एउटा साथीभाइ जस्तो गरेर अब बिस्तारै गरौँ न त्यसलाई मोर अर्गनाइज वेमा भनेर त्यसरी बिस्तारै सुरु गरेर वी स्टार्टेड त्यो 100 को गोल सो त्यो चाहिँ तपाईँको हाउ द बेस ह्यापन जस्तो भने होइन सो लाइक वाट वाज यर फर्स्ट लाइक ट्रिगर पोइन्ट अर लाइक थट प्रोसेस कि अब अब हाम्रो चाहिँ यो भयो इट्स नट जस्ट अ ग्रुप थिङ लेट्स मेक इट अ वाइडर पर्सपेक्टिभ थिङ जस्तो चाहिँ कहिले भयो त तपाईँहरूलाई चाहिँ वाइडर एज अरूहरूको लागि लाइक अरूहरूको लागि आई थिङ्क सुरुमा चाहिँ एउटा एक्सक्लुसिभ थियो अनि when I first heard about RT100 चाहिँ यो चाहिँ मन्थली एकचोटि गर्न हामीले अब लेट्स सी व्हाट ह्यापन्स जस्तो भइरहेको थियो नि त बट व्हाट निड यु चेन्ज द्याट थट एन्ड कहिले कस्तो त्यो अब यस्तो हो क्या वान थिङ लेड टु अनदर जस्तो होइन सो हाम्रो मजाले ट्रेनिङ भइरहेको थियो लाइक लङ रन यो त्यो भनेर गरिरहेको थिएँ मजाले अनि त्यसपछि न्यु इयर पनि आएँ अनि त्यसपछि अब के गर्ने त भनेर एउटा केही न केही गरौँ भनेर एउटा इभेन्ट जस्तो सो द्याट अब हामी 7-8 जना थियौँ अरूहरूलाई पनि यसो टच गर्ने वेबाट भन्यो किनभने अब रन क्लब यसै पनि देयर वाज लाइक पपिङ अप हियर एन्ड देयर बिस्तारै सुरु भइरहेको थियो अनि त्यहाँबाट चाहिँ अनि हामीले यतिकै मिटिङ गर्दा के गर्ने त कस्तो गर्ने भनेर यतिकै डिस्कस गर्दा ल कमिटमेन्ट रन भन्ने एउटा नाम आयो कि यो चाहिँ सिजन भाइले भनेको थियो होइन सो अनि कमिटमेन्ट रन चाहिँ कहाँबाट पनि कनेक्ट भएन ओके जुन हाम्रो गोल थियो अब त्यसलाई कमिटलाई अलि मोर सलिडिफाई गऱ्यो प्लस अरूहरूलाई पनि गरेर त्यो कमिटमेन्ट रनको चाहिँ मोर चाहिँ अब आफ्नो अब न्यु इयर थियो नि त जनवरी थियो सो आफ्नो पर्सनल गोल्सहरू तिनीहरूलाई पनि ट्रिगर होस् मान्छेहरूलाई भनेर त्यो कमिटमेन्ट रन भनेर ओके वाट एभर यो गोल इज फर दिस इयर त्यसरी चाहिँ एउटा जस्ट वी स्टार्टेड एउटा रन स्टार्ट गराएको थियो होइन त्यसरी चाहिँ अब भएको ओके सो अब इफ तपाईँहरूलाई थाहा छैन भने चाहिँ RT100 चाहिँ रोड टु 100 अर RT100 मलाई चाहिँ एकदमै कोड रोड जस्तो भएर RT100 भन्ने बानी छ होइन बट इट्स एक्चुअली रोड टु 100 मन्जस्ट्री ट्रेल रेसमा दाइहरू चाहिँ दे वर प्लानिङ टु 100 एउटा 100 किलोमिटरको एउटा गोल राखेर चाहिँ गराएको थियो बट यो चाहिँ अब आई थिङ्क I resonated with that and a lot of other people resonated with the same kind of running. So त्यहाँबाट चाहिँ यो ग्रुप क्लब जसरी बनेको छ अनि it's now happening every Friday. It starts from Saniba Field Futsal. अब it might change in the future but अहिलेको लागि त्यही नै भइरहेछ अनि एज अलिकति अर्कै खालको मान्छे चाहिँ मैले चाहिँ भेट्छु तपाईँहरूको पर्सपेक्टिभमा के भेट्छु चाहिँ मलाई थाहा देख्छ थाहा भएन बट वेन एभर आई एम एट दिस क्लब
अब यो फ्राइडे वेडनेसडे भन्नु क्लब्सहरूमा चाहिँ अलिक सिरियस मान्छेहरू नै आइपुग्छ जस्तो लाग्छ लाइक बिगिनर्स भए तापनि आई वान्ट टु डु समथिङ होइन आई वान्ट टु एक्चुली रन नट जस्ट ह्याभ फन बट रन एन्ड ह्याभ फन खास मान्छेहरू भेटिरहन्छु होइन सो आई फिल द्याट वे अनि अर्को स्पेसियालिटी चाहिँ वाट आई फिल अबाउट रोड टु 100 चाहिँ इज द ट्रेनिङ प्लान्स लाइक आई थिङ्क एभ्रिबडी इन्जोइज यहाँको के अरे ट्रेनिङ प्लान इट्स बेसिकली सफरिङ बट इन अ भेरी अर्गनाइज वे प्लस सबैजना सफरिङ भएको देखेर चाहिँ अहिले रमाइलो पनि लाग्ने होला होइन त्यो पनि अहिले एकछिनमा के अरे कुरा गरौँ न होइन सो हाम्रो स्टार्टिङमा चाहिँ कतिजना रनर्स थियो होइन अनि अहिले चाहिँ कतिसम्म हाइएस्ट पुगेको त्यस्तो केही तपाईँहरूले डेटा लिनु भएको छ लाइक माइन्डफुल माइल्स पनि आई थिङ्क इनिसियली गर्दा चाहिँ 20 समथिङ थियो होला आई थिङ्क त्यतिको हाराहारीमा भइरहन्थ्यो होइन 18 20 25 अस्ति अहिले चाहिँ अराउन्ड 50 प्लस भइरहेको हुन्छ सो हाउ डज इट फिल अहिले चाहिँ लाइक नम्बर चेन्ज रमाइलो त लाग्छ होइन बट अब हाम्रो चाहिँ फेरि अलिकता कस्तो छ भने वी डेफिनेटली त्यो माइन्डफुल माइल्स इज मोर हामीले चाहिँ माइन्डफुल माइल्स भनेर गर्नुको रिजन चाहिँ मेन्टल हेल्थ पनि प्रमोट गर्ने भनेर हो होइन वान प्लस माइन्डफुलनेस भनेर इफ यु तिमी पनि आउँछ वी स्टार्ट विथ द ब्रिदिङ एन्ड अल बट कस्तो छ भने एभ्रिथिङ इज काइन्ड अफ कनेक्टेड विथ रनिङ नै छ नि सो सुरुमा ब्रिदिङ गरेर मैले अस्ति पनि तिमीलाई कुदिरहेको होला सो एभ्रिथिङ स्टार्ट्स विथ ब्रिदिङ सो जुन हामीले ब्रिदिङ त्यहाँ गर्छ होइन सो दौडिने बेलामा पनि त्यो गऱ्यो भने चाहिँ इट्स लाइक इजियर टु रन होइन एउटा त्यो भयो अर्को इज इफ यु सी अब हाम्रो इज मोर इन्टु अलिकति नेचर पनि छ एन्ड बिट अफ कल्चर पनि छ होइन सो इट काइन्ड अफ गिभ्स अस त्यो कस्तो भने अर्बन भन्दा पनि वी वान्टेड टु गो बिट अलिकता फर्दर अवे सो त्यसले चाहिँ अलिकता कस्तो हुन्छ अरे इफ यु सी अब हामी बाघ भएर पुग्छ नि त माथि गएर सो त्यहाँ जाँदाखेरि चाहिँ अब खासमा टेम्पल्सहरूमा छ नि त लाइक घन्टी छ अनि देन देयर इज धुपहरू हुन्छ सो इट्स काइन्ड अफ 5 सेन्सेसलाई पनि चलाइरहेको हुन्छ है सो अब यो चाहिँ अब इफ यु सी मैले कहिले पनि यो एक्सप्लेन गर्दिनँ त्यहाँ चाहिँ होइन बट इट काइन्ड अफ लाइक द्याट इज हाउ इट वाज क्युरेटेड वान थिङ होइन सो एउटा चाहिँ त्यो भयो अर्को चाहिँ अब यो यदि तिमीले याद गऱ्यो भने इट्स लाइक प्रपर अपिल छ अनि त्यो चाहिँ अब त्यो रिजन है लाइक इट्स लाइक बिट डिफिकल्टै छ अब त्यो हुनुको रिजन चाहिँ कस्तो है डिफिकल्ट त हो बट हामीलाई पनि फर्स्टमा चाहिँ गाह्रै भएको थियो सो अब रोड टु 100को काइन्ड अफ मेटाफोर इज अब आफ्नो 100% दिने पनि हो कि खासमा चाहिँ रोड टु 100 इज लाइक इट्स लाइक अब आफूले जताबाट स्टार्ट गऱ्यो लाइक इफ यु ट्रेन अनि इफ यु आर मोर डिसिप्लिन एन्ड कन्सिस्टेन्ट एन्ड यु विल बी बेटर भर्जन अफ यर सेल्फ भन्ने पनि भयो होइन सो त्यो भयो अनि प्लस उकालोको रिजन चाहिँ त्यसले चाहिँ अब एभ्री टाइम सबै कुरा सिकाउनु भन्दा नि इट्स मोर इन्टु प्र्याक्टिस सो त्यो अब इफ यु सी लाइक 50% इज प्रपर अपिल छ क्या हाम्रो त्यो गर्ने बेलामा चाहिँ कस्तो हुन्छ भने रनिङ फर्महरूलाई एकदम हेल्प गर्छ क्या त्यसले जुन चाहिँ रनिङ फर्म अब रनिङ फर्म यस्तो भयो उस्तो भयो भने अति गाह्रो हुन्छ मिलाउन बट इफ यु कन्सटेन्टली रन इन अपिल तिम्रो आफै अटोमेटिकली नै त्यो लाइक टोबाट ल्यान्ड हुने त्यस्तो सबै मिल्दै आउँछ क्या खासमा सो द्याट इज वान अफ द अब त्यो सानो सानो कुराहरू छ सो त्यो सबै कुरा सोचेर चाहिँ हामीले त्यो माइन्डफुल माइल्स भनेर चाहिँ क्युरेट गरायो होइन त्यही अब अहिले 50 प्लस अस्ति भयो 55 कति भएको थियो रमाइलो पनि लाग्छ तर कहिलेकाहीँ चाहिँ अब वी वान्टेड टु अलवेज फोकस अन क्वालिटी भनेर कस्तो भने लाइक अब यो रनिङ गर्नुको रिजन चाहिँ मोर प्रपरली नै गर्ने भन्ने हाम्रो प्लान छ होइन किनभने पहिला हाम्रो धेरै मिस्टेक भयो क्या भन्नाले पहिला अब रनिङ त पहिला पनि गर्थ्यो बट क्याजुअली यतिकै रन गरिरहेको थियो म्याराथन पनि दौड्यो हाफ म्याराथन लाइक इभेन्ट्सहरू गयो बट धेरै इन्जुरिजहरू होइन एकदम मिस्टेक्सहरू भएको थियो अनि त्यो गर्ने बेलामा चाहिँ यही रोड टु 100 प्रपरली नै गरौँ भनेपछि धेरै कुरा सिकेँ अनि अहिले जुन तिमीले अघि ट्रेनिङको कुरा इज लाइक प्रिटी मच वी वान्ट टु सेयर इट विथ एभ्री वान एल्स होइन अनि वी वान्ट अ कम्युनिटी वेयर नट जस्ट हामी त अरूबाट पनि सिक्ने हामीले पनि सिकिरहेको हुन्छ होइन सो वी वान्ट काइन्ड अफ अ कम्युनिटी वेयर रनिङलाई नै वी प्रमोट तर एकअर्कालाई सिकाउँदै सिक्दै अझ बेटर हुँदै होइन सो अब अहिले अब हाम्रो इफ यु सी अहिले इज मोर फोकस्ड अन 5K छ होइन त्योभन्दा अगाडि रोड टु लाइक 1 रन भनेको फेरि डिफ्रेन्ट भयो सो वी वान्ट टु फोकस मोर सबैजनाले एउटै गोल भयो भने त इट्स मोर एभ्री वान इज कनेक्टेड वान वे अर द अदर वे सो त्यस्तो वेबाट चाहिँ गर्न खोजिरहेको हामीले चाहिँ अब तपाईँले भने आई थिङ्क एभ्री मेम्बर फ्रम द लाइक क्लब अन्डरस्ट्यान्ड्स इट हाम्रो चाहिँ अब धेरै जस्तो रन क्लब्सहरूमा अब स्टार्टिङ लाइक वी हेभ वार्मअप्सहरू अनि वी रन अनि पोस्ट पुग्दा कुनैमा आउँदैन यस्तो हुन्छ बट
एउटा स्पेसिफिकनेस नै छ क्या के भनेकोमा चाहिँ इट्स नट जस्ट वार्म अप बट एक्चुली वार्मिङ अप इनसाइड भित्रबाट पनि एक्चुली रेजोनेटिङ एज अ हाउ यु फिलिङ पनि के लाइक तपाईँहरूको जस्तो नेचरसँग कनेक्ट गर्ने आई थिङ्क एभ्रीबडी फिल्स द्याट जस्ट दिमागमा ट्रिगर नभए सक्छ बट दे एक्चुली एक्टिभेटिङ नट जस्ट देयर फिट बट एक्टिभेटिङ एक्चुली देमसेल्स नै धेरै जस्तो चाहिँ निन्द्राबाट उठेर हेर्ने अलिक गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ फ्राइडे चाहिँ अरू दिन भन्दा नि बिकज थर्सडे कि त रेस्टै लिइरहन्छ कि त साइक्लिङ गरिरहन्छ त्यो सिस्टमलाई अलिकति इजिनेसमा बानी भएको भए त्यस्तो पर्दा हुन्छ बट त्यो फर्स्टको त्यो हाम्रो वार्मअप सेसन अगाडिको लाइक ब्रिदिङ्स के अरू गरेर हल्का बेट अफ योगा भनौँ न सानो तिनो योगा त्यो गरेर वी स्टार्ट वार्मिङ अप यहाँको वार्मअप चाहिँ इट्स प्रिटी स्पेसिफिक टु रनर्स भन्छु म चाहिँ अरू ठाउँमा चाहिँ वी गेट अल राउन्ड स्ट्रेचिङ वार्म जस्तो भन्छु यहाँ चाहिँ अलिक रनर स्पेसिफिक नै छ यहाँको त सबै मिलाउँछ त्यसपछि द अप हिल इज एक्चुली रियली नेसेसरी जस्तो लाग्छ इट्स लाइक आई क्यान बी लाइक म भोलि RT100 कुद्छु भनेर ऱ्यान्डमली डु समथिङ एक दिन अगाडि के बिकज इट्स त्यो अप हिल इज प्रिटी अब आउनु न एकचोटि बुझ्ने हुन्छ होइन प्रिटी नै छ होइन अनि इट्स प्रिटी फन पनि अनि इट गेट्स यु स्वेटिङ इट गेट्स यु लाइक कन्सन्ट्रेटेड अन द रन यु क्यान थिङ्क अफ एनिथिङ एज अनि त्यो जब लाइक बडी वार्मड अप हुन्छ तपाईँको फुल फर्महरू सबै मिल्न थाल्छ अनि ठ्याक्क त्यो अपहिल पनि ठिक्क लेभलमा पुग्छ अनि यु गेट युज टु इट सफ्ट डाउन हिल हुन्छ कि प्लस त्यो मन्दिर पुग्न साथ अब आई डोन्ट थिङ्क अब तपाईँहरूले कसरी रेजोनेट गर्छ होइन आई डोन्ट नो भनौँ आई डोन्ट थिङ्क होइन मलाई चाहिँ लाइक बिङ अलिकति स्पिरिचुअली अलिकति रमाइलो लाग्छ यस्तो कुराहरू ठ्याक्क त्यो भाइब्रेसन्सहरूले पनि अझै हेल्प गर्छ कि अनि ठ्याक्क अस्ति होइन हिजो फ्राइडे ठ्याक्क हाम्रो हुने बेलामा ठ्याक्क हामी सबजना घन्टी बजायो अनि त्यो भाइब्रेसनले कस्तो दिमागमा ठ्याक्क भजन नि गाइरहेको थिएँ नि म त्यही टेम्पोमा बस्न के अरे कुद्न थालेँ क्या कस्तो रमाइलो लाग्यो अनि मेरो पेस लाइक हायर थियो बट स्टिल आई वाज हेभी फन के कन्सिस्टेन्ट रहन सकिरहेको थिएँ कि सो प्लिज कम अनि चेक इट आउट इट्स अ बिट डिफ्रेन्ट होइन एउटा नयाँ एक्सपिरियन्स पनि हुन्छ देन जेनरली हामी आउँछौँ वी रिग्रुप अनि त्यसपछि अर्को फन पार्टिज चाहिँ सोध्छ कस्तो भयो भनेर क्या द्याट एकदम होमलिनेस चाहिँ फिल हुन्छ मलाई चाहिँ कस्तो भयो के भयो अब आई डोन्ट थिङ्क अब तपाईँहरूले त्यो कुरा रियलाइज गरेपछि एउटा लिमेन पर्सपेक्टिभमा इट्स नट जस्ट मी हु इज कमिङ रेगुलर बट जहिले नयाँ मान्छेलाई पनि नयाँ फेस देख्न साथ कहाँबाट आउनुभयो तपाईँ सोधेर देख्छ कि टुच्छ अनि आई थिङ्क त्यो मान्छेलाई पनि एउटा लाइक होमलिनेस फिल हुन्छ जस्तो लाग्छ क्या नाइस अब या त्यो त त्यही भयो होइन अब हाम्रो स्लोगनतिर गइदिउँ न त मलाई स्लोगन चाहिँ अति मनपर्छ अब तपाईँहरूलाई एउटा नलेज दिनको लागि चाहिँ थिङ्क एक्ट ट्रेन लाइक एन एथलिट भन्ने छ कि हाम्रो RT100 सो यो फिलोसफी भनौँ कि अब यो स्लोगनको मिनिङ के हो आई थिङ्क सो कस्तो छ भने थिङ्क एक्ट ट्रेन छ नि त तिनवटा छ है यो चाहिँ अब कस्तो छ भने एभ्रिथिङ स्टार्ट्स विथ थट जे पनि अब यति तिम्रो लाइफमा हेर होइन एभ्रिथिङ इट स्टार्ट्स विथ अ सिम्पल थट होइन सो अब यो चाहिँ अब कपाल अफ थिङ्सहरू धेरै कुराहरूसँग कनेक्टेड पनि छ म चाहिँ अब साइकोलोजी पढेको भएर चाहिँ सो यो कग्नेटिभ बिहेभियर थेरेपी भन्ने छ होइन त्यसमा पनि थिङ्क एक्ट बिहेभ भन्ने हुन्छ क्या यो लाइक वाट एभर तिमीले के सोध्छौ अनि लाइक हाउ इट विल मेक यु फिल अनि कस्तो खालको बिहेभ भन्ने तिनवटा छ अनि इट्स काइन्ड अफ इन्टर कनेक्टेड विथ एभ्रिथिङ सो त्यहाँबाट पनि निस्केको हो होइन अब हामीले चाहिँ यो जुन 100को लागि प्रिपेयर गरेर आएको बेलामा चाहिँ सो ओके एभ्रिथिङ ओके वाइ डोन्ट वी थिङ्क लाइक एन एथलिट त हुन सक्दैन तर अब एथलिट जस्तो त हुन सक्यो नि त त्यसको लागि त डिसिप्लिनमा बस्नु पऱ्यो प्रपर खानेकुरा खानु पऱ्यो होइन ब्याड ह्याबिट्सलाई छोड्नु पऱ्यो होइन सो लाइक दोज थिङ्स आर द्याट सो त्यसैले अब एथलिट भनेपछि अब लाइक हेभी टर्म हो अब हामी त एथलिट होइन तर वी क्यान बी लाइक एन एथलिट वी क्यान लाइक होइन मलाई त्यस्तो लाग्दैन है आई थिङ्क लाइक एउटा कन्सेप्ट के छ भन्दाखेरि चाहिँ मान्छेहरू एथलिट भने नि लाइफस्टाइलै त्यही हुनुपर्छ त्यही मात्रै गर्नुपर्छ भन्ने सोच अब मेरो फिलोसफी भनौँ न बट तपाईँ पनि आफ्नो बिहान यु डेडिकेट टु रनिङ अर बी फिट एउटा एथलिटको लाइफस्टाइलको कुराहरू पनि होइन देन तपाईँ यु अलवेज माइन्डफुल अबाउट वाट यु इटिङ होइन देयर इज अलवेज समटाइम्स द्याट यु go outside of the box but त्यो गर्दा नि you are so guilty I'm guilty तपाईँ पनि हुन्छ जस्तो लाग्छ त्यसपछि you're always mindful about when you're sleeping how you're sleeping because rest is very important I think athletes हरूको चाहिँ अब they were
पहिल्यैदेखि नै लाइक एक्चुअल नै एउटा के स्पोर्टमा समातेपछि त्यही नै लाइफस्टाइल हुन्छ अनि त्यसरी हुन्छ अनि द पिपल द्याट आर एक्चुअली अहिले इन्भल्भ इन्टु रनिङ अर एनिथिङमा चाहिँ दे सेट द डिसिप्लिन रुटिन एन्ड मेड देयर लाइफस्टाइल एज इन त्यसरी नै एन्ड आई थिङ्क हामी पनि एउटा एथलिटै हो जस्तो लाग्छ कि मलाई इन सर्टेन वे अब तर अब त्यो पर्फर्मेन्स एउटा अब कस्तो भने देयर इज कपाल अफ थिङ्स होइन तर आइडियोलोजी इज लाइक एउटा एथलिटलाई नै फलो गर्ने हो हामीले अब लाइफस्टाइलदेखि लिएर ट्रेनिङदेखि लिएर एभ्रिथिङ तर अब इफ यु गो एन्ड कम्पिट एथलिटको लेभलमा अब कहाँ हुन्छ देयर इज अ ग्याप होइन त्यसैले पनि लाइक एन एथलिट भन्नुको रिजन चाहिँ ओके उनीहरूसँगै कपी गर्ने उनीहरूकै लाइफस्टाइल उनीहरूकै रुटिन टाइपको त्यस्तोहरू फलो गर्ने भयो सो त्यसैले अब देयर इज लाइक फेरि थिङ्क एक्ट ट्रेन छ कि सो इट्स लाइक थिङ्क पहिला सुरुमा त थिङ्क ट्रेन एक्ट थियो कि होइन तर पछि यसो सोच्दा द फ्लो इज लाइक एभ्रिथिङ स्टार्ट्स विथ अ थट देन यु एक्चुली एक्ट इट आउट होइन अब त्यो रियालिटी र कस्तो भने आफूले सोचेको र रियालिटीमा त ग्याप हुन्छ नि त आफूले सोच्दाखेरि र एक्सनमा देन अगेन यु ट्रेन अगेन अनि त्यसपछि यु बिकम बेटर एन्ड बेटर होइन सो इट्स द्याट इज हाउ लाइक थिङ्क एक्ट ट्रेन लाइक एन एथलिटको चाहिँ मोटो र हाम्रो त्यो आइडियोलोजी चाहिँ त्यसरी भएको होइन एन्ड द्याट इज कनेक्टेड विथ आफ्नो 100% दिने होइन अब त्यो अब एकैचोटि हुँदैन नि त अहिले सोच्दाखेरि त अब भन न अब सब टु सोच्यो भने त दौडिने बेला अब त एकैचोटि सब टु त हुँदैन नि त त्यसको लागि देन अगेन यु हेभ टु ट्रेन अगेन सो इट टेक्स सम टाइम होइन सो त्यस्तो त्यो कन्सेप्टबाट अनि वेन वी हेभ द्याट तिमीले अब इफ यु तिमीलाई त थाहा हाम्रो धेरै कुरा भइसकिहाल्छ बट त्यसले चाहिँ अब पर्सनल लाइफ प्रोफेसनल लाइफ पनि इम्प्याक्ट गरेर हुन्छ कि इफ यु जस्ट फलो दिज थिङ्स सो त्यसैले रनिङलाई चाहिँ एउटा टुल जस्तो गरेर अनि इफ यु थिङ्क एक्ट ट्रेन लाइक एन एथलिट फिजिकली त राम्रो भइहाल्यो होइन रनिङ पनि राम्रो भइहाल्यो बट देन यु आर मोर डिसिप्लिन अफिस जाँदा यु आर मोर हेल्दियर यु आर मोर फ्रेस क्रिएटिभिटी त्यही आउँछ एभ्रिथिङ कम्स इन सो त्यसरी चाहिँ इट काइन्ड अफ नट जस्ट हामीलाई पर्सनलमा त भइहाल्यो प्रोफेसनल्लीदेखि लिएर मेन्टल हेल्थदेखि लिएर इमोसनली सबै एङ्गलबाट चाहिँ हेल्प गर्छ भने त्यस्तो खालको एङ्गल चाहिँ छ त्यो मोटो चाहिँ त्यसरी पनि आउँछ सो लाइक यो त भनिहाल्नु सुगरको बारेमा लाइक क्यान यु लाइक गिभ अस एन एक्जाम्पल हाउ मेम्बर्स हेभ ट्रान्सफर्म देयर माइन्डसेट एक दुईवटा लाइक यस्तो तपाईँलाई अब लाइक याद भएको या कसैले आएर भनेको आई थिङ्क त्यो अब हामीलाई अब भन्दा त धेरैले भन्छ है लाइक अब वान रनमै भनौँ इफ यु सी लाइक अलमोस्ट एभ्री वान आउट पर्फर्म देमसेल्फ होइन सो त्यो त अब कस्तो हामीले भन्दा नि उनीहरूको आफ्नो पर्सनल डेटाले पनि देखिरहेको हुन्छ तर अब हाम्रैबाट हेर्ने हो भने चाहिँ सो कपाल अफ लाइक पहिला हाम्रो कस्तो थियो भने वी युज टु हेभ लाइक ब्याड ह्याबिट्स थियो स्मोक गर्नेदेखि लिएर यताउता गर्ने सबै थियो अहिले त्यो गर्दैन द्याट्स वान होइन अनि अरू चाहिँ फिजिकल्ली हेर्ने हो भने चाहिँ लाइक हाम्रो हार्ट रेटहरूदेखि लिएर त सबै एभरेज हार्ट रेटै घटाएको छ नि हामीलाई पनि थाहा थिएन लाइक द्याट इज हाउ लाइक जुन अब हामीले कपाल अफ थिङ्सहरू गरिरहेको भयो त्यस्तो चेन्जेसहरू चाहिँ थाहा छ होइन अरूहरूसँग लाइक यो चाहिँ मोर कोर हामी जो 100मा गर्नेहरू भयो होइन पहिला रोड टु 100को मेन टिम अब इनिसियली हामी कति 7जना थियो 7जनामा अलमोस्ट एभ्री वान कम्प्लिटेड द गोल्स एमटिआरमा चाहिँ एकजनाले चाहिँ गर्न मिलेन बिकज लास्ट मोमेन्टमा इन्जर्ड भयो सोनिसको चाहिँ लास्ट मोमेन्टमा इन्जर्ड भयो होइन बट एभ्री वान कम्प्लिटेड 3जनाले 100 गर्यो एकजनाले 50 गर्यो एकजनाले 30 गर्यो होइन सो द्याट इज कस्तो भने आउटकम काइन्ड अफ स्पिक्स फर इट्स सेल्फ होइन अनि फेरि कस्तो भने हामीले गर्दा पनि भन्न चाहिँ मन लाग्दैन मलाई चाहिँ होइन लाइक इट्स मोर अफ अ सो कम्युनिटी हो त्यो भनेको लाइक इट स्टार्टेड विथ 7जनाको कम्युनिटी लाइक हेल्पिङ इच अदर आउट पुसिङ इच अदर सेल्फ होइन सो अब त्यही कुरा चाहिँ अब अहिले बिस्तारै वी आर गोइङ बिट बिगर अब अहिले भन्दा त्यस्तो धेरै पनि छैन 20 होला म्याक्स बट वी आर मोर देन ह्याप्पी विथ 20 किनभने इफ वी फोकस अन नम्बर त्यो क्वालिटी घटिदिन्छ जस्तो लाग्छ कि अनि फेरि रनिङ इज बिट अलिकति डिफ्रेन्ट छ लाइक कम्पेयर टु अरू स्पोर्ट्स सो इन द्याट वे चाहिँ आई थिङ्क वी आर काइन्ड अफ हेल्पिङ हामीले होइन इच अदर आउट जस्तो लाग्छ होइन किनभने मैले 100 कम्प्लिट गर्नुमा आई थिङ्क विदाउट अब सुदिन दाई भनौँ सोनिस भनौँ गौरव भनौँ होइन सबिन एभ्री वान सिजन अरू लाइक आई डोन्ट थिङ्क आई वुड हेभ कम्प्लिटेड इट कि मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ होइन बट देन आफू पनि भयो अरू पनि भयो सेम थिङ त्यही कुरा अब अहिले बिस्तारै यो 1 रनबाट स्टार्ट गयो अहिले अलिकति डिफ्रेन्ट हुँदैछ
सो वी डोन्ट वान्ट टु गो एकदम फास्ट अनि डु इट लाइक धेरै गर्नु मन छैन वी वान्ट टु डु इट इन आवर ओन टर्म्स स्लो एन्ड स्टेडीली हतार छैन होइन अब अरू देयर आर लाइक क्लब्स द्याट आर डुइङ इट लाइक मोर सोसियल्ली त भइ नै रहेछ विच इज लाइक खत्रै हो त्यो कुरा होइन तर अब हाम्रो त्यो लेभलमा हाम्रो चाहिँ फेरि ब्यान्डविथै छैन है बिकज यु नो हस हाम्रो त अब वी आर लाइक प्रिटी बिजी विथ आवर ओन लाइफ्स होइन सो त्यो वी डोन्ट ह्याभ एनर्जी भनौँ न बट देन यतिको लागि चाहिँ 20 पिपल देन वी वान्ट टु गिभ लाइक एज मच टाइम होइन त्यो तिमीले अघि जुन होमली भन्यौ एन्ड अल लाइक वी वान्ट टु हेभ लाइक प्रपर कनेक्सन अनि हामीले मात्र भन्दा उनीहरूले पनि सिकाओस् होइन अनि एकअर्कासँग त्यसरी चाहिँ ग्रो गर्नु चाहिँ मन छ एज अ कम्युनिटी चाहिँ होइन सो द्याट्स लाइक काइन्ड अफ आई थिङ्क यु आस्क समथिङ एल्स बट आउटकम इज टेक अस्ति अनफर्चुनेटली तिम्रो चाहिँ क्राम्प भयो होइन बट इफ यु सी लाइक यु क्यान सी लाइक द डिफ्रेन्स कि अनि तिम्रो त्यो युआर लाइक तिमीलाई ढुक्कै हो दाइ भनेर लाइक एउटा कन्फिडेन्स थियो नि त त्यो बेलामा बट अनफर्चुनेटली सर्टेन थिङ्स ह्यापन बट सेटब्याक्स पार्ट अफ द गेम होइन सो आई से इट्स लाइक मोर अफ एकअर्काले नै गर्दा भयो किनभने अनेस्टली नै भनेर त्यसले यु गाइज केम इन हामीले त एउटा बनायो प्लान बट एट द एन्ड अफ द डे तिमीहरूले गऱ्यो नि त हामीले त गरेको होइन त त्यो त मैले तिमीहरूलाई कुदाएर पनि हुँदैन त्यो त आफ्नो लाइक इन्ट्रेन्सिकली आएको कुराहरू होइन सो इट्स लाइक वी डोन्ट वान्ट टु टेक क्रेडिट फर सच थिङ बट एज अ कम्युनिटी चाहिँ वी वान्ट टु ग्रो इन द्याट पर्सपेक्टिभ है अनि त्यो ग्रो चाहिँ लाइक क्वालिटीमा चाहिँ बिस्तारै ग्रो गर्दै गरेर होइन किनभने लाइक त्यो आई थिङ्क 2 मन्थमा आई कुड लाइक तिमीसँग त हामीले धेरै कुरा भएन आई कुड सी ओर फिल यु हेभ लर्न ओर लाइक टेक अवे सो मेनी थिङ्स के अनि त्यो हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ है खासमा एन्ड देन त्यसको त रिपल इफेक्ट आफै हुन्छ कि वान वे हो द अदर वे सो इन अ वे द्याट इज काइन्ड अफ लाइक त्यस्तो चेन्जेसहरू चाहिँ आइरहेको छ सो मैले यसै भन्नुपर्दा दाइले लाइक उसको बारेमा क्लबको बारेमा त भन्यो सो मैले पनि वाट आई पर्सनली लाइक मेरो आउटकम के भयो भन्दाखेरि चाहिँ लाइक मेरो लाइक बिफोर लाइक वान के अरे RT100को यो ट्रेनिङ प्लान फर वान रन चाहिँ इट वाज एकदमै मोर माइलेजमा मात्रै फोकस थियो कि मेरो खास प्लान त फुल म्याराथन गर्ने थियो वान रन आयो अनि त्यसरी थियो नि त त्यसपछि मैले टाइममा अलिकति फोकस गरेर गरौँ न त भन्ने कुरा थियो बट त्यसमा चाहिँ वाट आई रियलाइज इज रनिङ 5 days a week is not necessary like actually dividing into एउटा इजी एउटा कुस एउटा इन्ड्योरेन्स एउटा ड्युरेसन त्यसो सानो सानो कुराहरू जुन चाहिँ नेपाली फाइबर भनौँ न अब हामी एकदम रिल रहेछ एकदमै लाइक वेयर सो इन्डल्ज इन द सोसियल्स कि 5 दिनै दौडिनुपर्छ होइन उस गर्न क्यारी द बोट्स त्यस्तै मेन्टालिटी लिएर होइन त्यस्तो सोचिरहेको हुन्छ नि त बट एक्चुअली पनि अब आफ्नो बडी त थाहा हुनु पऱ्यो नि त अनि त्यो ट्रेनिङ प्लानमा चाहिँ वी एक्चुअली न्यू आफ्नो पर्सनलाइजेसन थियो कि तपाईँ जस्तो क्वालिटी भन्नुभयो नि त्यो कुराहरू भयो अब मेरो लाइक स्याडली मेरो इन्जुरी भयो बट द्याट वाज बिकज मेरो अगाडि मलाई ज्वरो आयो अनि त्यसपछि डाइरियाहरू भयो अनि चाहिँ अब बाहिरबाट चाहिँ आई थट आई वाज फुल्ली हिल्ड सो त्यतिखेर चाहिँ आई वाज नट थिङ्किङ लाइक फिजिकली चाहिँ यस्तो होला भन्नु कि मेन्टली आई वाज लाइक द मोस्ट कन्फिडेन्ट आई बिन बिकज फर्स्ट एक्जामको लागि मैले पढाएँ जस्तो थियो कि म ध्यान दिएर हुन्छ नि त्यो ज्ञान स्पिड पढ्छ अनि आज म टप हान्छु जस्तो खालको थियो नि अनि त्यो भयो अनि लाइक त्यो बिचुको सम्म पनि इट वाज ठ्याक्क अनप्लान कि त्यस्तो प्रोग्रेसिभ वेमा मैले नेगेटिभ स्विच कहिले भएर छुइनँ क्या अनि थिङ्स लाइक दिस के स्मल थिङ्स अब आई थिङ्क आई क्यान डु मच बेटर देन त्यो पनि अहिले बिकज अफ द डिसिप्लिन एन्ड द लाइक प्लान्स द्याट आर इन माई हेड म एकदम क्रस ट्रेनिङमा फोकस छु रेस्ट इज भेरी इम्पोर्टेन्ट एक दिन साँच्चीकै रेस्ट गर्छु होइन सो थिङ्स लाइक दिज डज नट कम यत्तिकै कसैले भनेर मात्र त्यो दिन मन लाग्ने भएर हो नि त अनि इट वाज एक्चुअली भेरी पर्सनलाइज भन्छु कि म अनि त्यतिखेर देखाउनु पाएन बट अस्ति के अरे गणेशमानको 10K रेसमा चाहिँ आई थिङ्क त्यो म 4-5 आवर्सको स्लिपमा पनि आइदर मेरो पिबी अनि मेरो 5K टाइम दुइटै जोड्यो भने पनि पिबी भन्दा फास्टर छ कि 10K मैले 5K त पेस गरेको छुइनँ नि त अहिले बट त्यो 10K हेरेर त्यो निन्द्रा हेरेर चाहिँ आई वाज सरप्राइज कि मैले अझ 2-3 मिनट नै सेभ गरेँ भनेर क्या आफ्नो टाइमसँग यतै कुछ सोचेको थिएँ बिकज निन्द्रा पुगेको थिएन त्यसको एक दिन अगाडि पनि एकदम टायर्ड हुने इभेन्टमा थिएँ कि म 5-6 घन्टै एकदमै हेभिली कार्डियो छु अनि त्यस्तो सोचिरहेको बट इट वाज प्रिटी नाइस सो आई थिङ्क एभ्रीबडी फिल्स द्याट वे
हाम्रो पछाडि स्याङ्की ब्रोले पनि आइआइटीमा बवाल पिभी गराएको थियो कान्तिपुरको रेसमा होइन सबैजना त्यो रेजोनेट चाहिँ गर्छ जस्तो लाग्छ कि मलाई So we did like commitment run भनेर. So we wanted to do kind of monthly event होइन तर त्यो अलिकता सिन्स अब हाम्रो मेन कोर या जो जतिजना यसमा लागिरहेको छ एभ्री वान आर बिजी विथ देयर ओन वर्क अनि द्याट वाज मोर अलिक गाह्रो भयो कि अनि त्यसपछि ओके वाइ नट लेट्स डु इट एउटा त एटलिस्ट अब थाहा छ अब अर्थमा भइरहेको थियो यता मेलडाउनमा पनि भइरहेको थियो वेडनेसडे एन्ड स्याटरडे अनि त्यसपछि ओके वाइ नट लेट्स डु इट लाइक एभ्री विक यो चाहिँ मोर त्यही त हो नि अब आफूलाई ग्रो गर्नुको लागि त्यसको लागि त वी निडेड लाइक काइन्ड अफ कनेक्सन होइन लाइक वाट्स द बेटर वे टु डु इट देन ओके लेट्स ह्याभ अ विकली सोसियल थिङ अनि त्यसमा चाहिँ अब यसो सोच्दाखेरि चाहिँ वी वान्टेड टु डु यत्तिकै सोसियल भन्दा पनि त्यसैले पनि त्यो माइन्डफुल माइल्स नामै निस्किनुको रिजन चाहिँ ओके वाइ डोन्ट वी लाइक वान वे अर द अदर वे मेन्टल हेल्थलाई प्रमोट गरौँ किनभने अब एभ्री मर्निङ दौडिँदाखेरि डेफिनेटली मेन्टल हेल्थमा त हेल्प भइ नै रह हुन्छ प्लस वेन यु आर विथ अ कम्युनिटी अर्को हेल्प त भइ नै रह हुन्छ अर्को इज लाइक हाम्रो त्यो जुन नेचरको पार्ट इट्स लाइक इट अलिक एउटा सानो सेक्सन छ बट मलाई चाहिँ द्याट्स द लाइक एकदमै रमाइलो लाग्ने सेक्सन हो होइन अहिले मनसुन भएको छ गएको छैन सो माइन्डफुल माइल्स चाहिँ द्याट इज हाउ इट स्टार्टेड अनि हामीलाई कृतिपुर त्यो एरिया नै गर्नुको रिजन चाहिँ इफ यु सी कस्तो छ मैले फेरि त्यहीँ पढेको थिएँ कि मेरो साइकोलोजी चाहिँ अनि मलाई एभ्री टाइम बिट लाइक विन्टर बिट लाइक समर जुन पनि टाइम होस् ठ्याक्क त्यो ट्यु गेटबाट छिर्छ नि त्यो छिरेपछि लाइक इट अलवेज मेड मी फिल एकदमै गुड कि बिकज अफ त्यो कोरिडोर छ सिधा त्यो फुल नेचर जस्तो छ सुनसान छ अनि ट्राफिक छैन सो लाइक त्यसैले पनि त्यो एरिया लाइक त्यसरी नै त्यो सोचेर उता त अरू पनि गर्न मिल्थ्यो त्यसैले पनि त्यो स्पेसिफिकली त्यहाँ गरेर त्यहाँबाट चाहिँ देन पछि बिस्तारै वी वान्टेड टु एक्सटेन्ड टु मोर त्यो अलिकति बिट अफ ट्रेल बिट अफ नेचर भनौँ न किनभने नेचर ह्युमन लाइक कनेक्टेड कुरा भयो अनि एभ्री अब मेन्टल हेल्थ भनेर एभ्री टाइम हामीले केही न केही वेबाट प्रमोट गर्नु मिलेन तर दिज आर लाइक स्मल थिङ्स अनि अघि तिमीले जुन त्यो घन्टीको कुराहरू भन्यो होइन अब हाम्रो कल्चरसँग पनि इट्स लाइक काइन्ड अफ कनेक्टेड लाइक इफ तिम्रो टेम्पलमा जाँदाखेरि मान्छेलाई किन फिल लाइक गुड हुन्छ भने हाम्रो 5वटा सेन्सेस चल्छ कि प्रसादले टङ लाइक टेस्ट भयो आँखाले देख्ने कुरा भइहाल्यो घन्टीले कान भइहाल्यो होइन सो लाइक एउटा त्यसैले पनि त्यहाँ गएर एउटा घन्टी बजाउनुको रिजन चाहिँ त्यो पनि हो होइन सो द्याट इज वान अनि अर्को चाहिँ फर्स्ट थिङ त्यो जुन ब्रिदिङ गर्नुको रिजन चाहिँ ब्रेथै हो विदाउट ब्रेथ आवर लाइफ हुँदैन होइन एन्ड त्यो अर्ली मर्निङ चाहिँ अब हामी सुतेर उठ्छ नि त्यो गर्नेलाई के हुन्छ भने हाम्रो लङ्स सानो भइरहन्छ सो द्याट इज वाइ वी स्टार्ट विथ अ बिग डिप ब्रेथ इन होइन सो इफ यु सी लाइक फर्स्ट अलवेज अब कतिलाई अब के हो जस्तो लाग्छ अब त्यो यो एक्सप्लेन गर्न फेरि त्यहाँको सिनारीमा अलिक भ्याउँदैन कि यु नो लाइक त्यहाँ एकदमै सानो टाइप बेसिक सेन्समा भन्नुपर्दा चाहिँ मान्छेहरूले सास त लामो लिन्छ तर एउटा सर्टेन टाइमहरूमा भन्ने होइन त्यस्तो मात्रै भइरहन्छ बट त्यसले चाहिँ एक्चुअली रिलिज गरेर आउँछ कि धेरै कुराहरू त्यो तपाईँले पनि अब एउटा कमन सेन्समा बुझ्नु भएर चाहिँ इट्स नट रनिङ इज जस्ट नट रनिङ के मेन्टली कनेक्टेड अ लट अफ थिङ्स आर देयर नि त सो बिङ देयर एक्चुअली प्रेजेन्ट इज निडेड अनि त्यो ब्रिदिङ एक्चुअली टेक्स यु वेयर यु आर जस्तो चाहिँ एक्ज्याक्टली अब त्यसमा त्यो बिहानको जुन अब त्यसैले माइन्डफुल गर्नुको रिजन चाहिँ अब काइन्ड अफ रनिङै हो पछिको तर जुन त्यो बिहानको एउटा सानो एक्टिभिटी गर्छौँ एभ्री वान कमिङ इन अ सर्कल सो त्यो अब कम्युनिटी एभ्री वान आर कनेक्टेड क्या सो द्याट इज द रिजन वी होल्ड ह्यान्ड्स होइन त्यही त चुट्टिन लास हुन्छ बट द्याट इज वान थिङ एन्ड देन अनदर इज जुन हामीले त्यो बडी स्क्यान गर्छ नि सो मान्छे ह्युमनको लाइक वी आर लाइक केपेबल अफ डुइङ सो मेनी थिङ्स है होइन अब रनिङ पनि इट्स लाइक 100 गर्ने वाज अ थट अनि थ्रु आउट द टाइम लाइक इट्स मोर मेन्टल गेम होइन सो अब त्यसमा जुन बडी स्क्यान गर्ने बेला वी क्यान फोकस अन पर्टिकुलर पार्ट वी क्यान रिलिज पर्टिकुलर मसल्स होइन सो त्यहाँ तलदेखि माथि गर्ने बेला पनि सो बेसिकली भनेको वी आर रनिङ तिमीले पनि दौडिरहेकोलाई यदि तिमीले ध्यान दियो भने आफ्टर 5, 6, 7 त्यो अब रङ्गशालामा भनौँ कुदिरहेको टाइट हुँदै आउँछ क्या
Stiff. अनि त्यो बेलामा इफ यु आर माइन्डफुल एन्ड इफ यु क्यान रिल्याक्स दौडिँदै सो द्याट इज हाउ इट्स काइन्ड अफ लाइक हेल्प्स रनिङ कि अनि द्याट इज लाइक एज सिम्पल एज जस्ट बिङ माइन्डफुल अफ यर बडी यर ब्रेथ सो माइन्डफुल माइन्ड चाहिँ एउटा सोसल थिङ लेट्स डु इट लाइक अब फेरि माइन्डफुल माइन्ड चाहिँ जो आउँछ फेरि एभ्री ट्युजडेज हाम्रो जुन त्यो ट्रेनिङहरू हुन्छ तिनीहरूमा चाहिँ फेरि ठ्याक्क उनीहरूलाई चाहिँ गाह्रो पनि हुनसक्छ दे माइट न गाह्रो त एउटा पार्ट भयो बट दे माइट नट बी इन्ट्रेस्टेड फर दोज थिङ्स किन त्यो सबैलाई पनि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन लाइक विथ नो डिसरेस्पेक्ट आइ एम सेङ दोज थिङ्स है किन एभ्री वान सम वान वान्ट्स टु बी इन लाइक किन someone just wants to run for socializing and connecting with people, but somebody has अब एउटा ट्रेनिङ प्लान गरेर के गर्छु भनेर त्यो टाइमको लागि मेबी त्यही सफल हुँदै जान्छ नि जस्तो लाग्छ मलाई सो त्यसैले पनि हो लाइक अनि फ्राइडे गर्नुले चाहिँ अब तिमीलाई थाहा नै छ एभ्री वान इज लाइक फ्राइडे भनेपछि रमाइलो मुडमा आइरहेको छ सो एन्ड चाहिँ लेट्स डु इट इन अ गुड नोट भन्ने वेबाट चाहिँ फ्राइडे राखेर अनि त्यसपछि माइन्डफुल नाइस भयो त्यसरी स्टार्ट गऱ्यो हामीले सो अब दाइले सबै कुरा एक्सप्लेन गरिहाल्नुभयो होइन बट द मेजर थिङ इज तपाईँ नआएसम्म यु नट नो वाट वेआर एक्चुली सेइङ दिज आर भेरी लाइक एक्सप्लेनेटरी भन्दा नि भएरै गरेर कुरा बुझ्ने फिजिकली नै प्रेजेन्ट भएपछि मात्र बुझ्ने कुराहरू बट नन द लेस अब हामी एन्डमा पुगिसकेको छौँ अहिले चाहिँ वाट वेआर फोकसिङ एट RT100 इज 5K को एउटा सबको हाम्रो तिनवटा कि चारवटा ग्रुप छ चारवटा ग्रुप छ अनि एभ्रिबडी इज एक्चुली फोकसिङ इन लाइक आफ्नो टाइम कसरी इम्प्रुभ गर्ने त्यसको अलिकति भनिदिनुहुन्छ यस्तो छ यु बिन लाइक थ्रु लाइक हाम्रो चल्दैछ होइन सो इट स्टार्टेड विथ रोड टु 1 रन भनेर सो त्यो चाहिँ अब वी जस्ट वान्टेड लाइक लेट्स सी के हुन्छ भनेर गराएको थियो अनि यति मान्छे आइदियो क्या गाह्रो भएको थियो सो त्यहाँ भयो अनि त्यसपछि बारेमा धेरै थाहा पाएँ कि फिजिकली अनि देन त्यो सकेपछि अब हामीलाई पनि ब्रेक चाहिरहेको थियो किनभने त्यो 2 महिनामा काहीँ इन अ वे लाइक हामीहरू वाइल्ड बर्न आउट भएको थियो बिहाइन्ड द सिन्स लट अफ थिङ्स त्यो अब डेटाहरू दिनु पनि राख्दाखेरि लाइक लट अफ काम भएको थियो बट त्यसपछि चाहिँ अलिकति ब्रेक लियो अब के गर्ने भनेको थियो अब त्यसपछि चाहिँ आइडिया वाज अब सबैको हुन्छ नि त 5K भनेर स्टार्ट्स फ्रम दे बरु त्यसलाई नै फोकस गरौँ भनेर चाहिँ अनि अहिले चाहिँ यो काइन्ड अफ 1.5 मन्थको ट्युजडे ग्राइन्ड सिरिज भनेर गराएको छ होइन यो चाहिँ अब कस्तो भने हामीले चाहिँ पहिला त्यो 1 रनको ट्रेनिङ गर्ने बेलामा पनि ट्र्याकमा गर्थ्यो नि त सो ट्युजडेज भन्दा साथ अब जहिले त्यहाँ जानुपर्ने जस्तो भयो होइन त्यस्तो भयो अनि हामी अनि गइरहेको एभ्री टाइम वी युज टु गो हामी पनि यतिकै जान्थ्यो होइन तिमीहरू पनि आउँथ्यो अनि के गर्ने त आज जस्तो भयो लाइक कतिचोटि ब्याक एन्ड फोर्थ भयो क्या अनि त्यसो वाइ नट लाइक लेट्स डु इट लाइक मोर स्ट्रक्चर्ड वेमा त्यसलाई चाहिँ मोर फोकस अन स्पिड इन्ड्योरेन्स अनि यो 5K को आफ्नो पिआर ब्रेक गर्ने भनेर त्यसमै फोकस गरेर गरायो होइन अनि यसमा चाहिँ अहिले अब यो गरेर चाहिँ मोस्टली हेरिरहेको छ गौरव र सोनिसले केटाहरू आएन आज दे लाइक भेरी क्यामेरा साइ होइन त बिहाइन्ड द सिन्स दिज आर द पिपल हु लाइक ट्रेनिङ प्लानहरू निकाल्नेले देखिरहेर कसरी गर्ने ग्रेजुअल इम्प्रुभमेन्ट कसरी गर्ने त्यो सबै उनीहरूले गरेर हुन्छ सो अनि अहिले चाहिँ बेसिकली 3टा डिफ्रेन्ट टेम्पो छ इन्टरभल छ अनि हिल छ सो 3टा खालको डिफ्रेन्ट वर्कआउट्सहरू छ सो यसमै एभ्री विक गर्दै गरेर अनि एन्डमा चाहिँ वी वान्ट टु डु 80जना के सिम्पल काइन्ड अफ नट इभेन्ट बट आउँ न अनि लेट्स ट्राई टु बिट आवर 5K एउटा रेस जस्तै काइन्ड अफ अर्गनाइज गरेर है सो आई थिङ्क यो त उसलाई पनि थाहा छैन होला हाम्रो पार्टिसिपेन्ट्सहरू जो गरेर छन् उनीहरूलाई पनि थाहा छैन होइन सो हेरेर अब रेडी भइरहनु होइन RT100ले नै एउटा रेस अर्गनाइज गरेर बिकज इट्स अ रेस नै बेसिकली एक्ज्याक्ट अब त्यो रेस इन टर्म्स अफ माइन्ड सेट हो होइन किनभने तर त्यो रेसै होइन कस्तो भने माइन्ड सेट इन टर्म्स अफ अब हामी त्यो अब अस्ति तिमीले गणेशमान भने इजी हाल्छु भन्यो त्यहाँ गएपछि इजी हुँदै बिकज अफ द इन्भाइरोमेन्ट बिकज अफ त्यो सो अब त्यही कुरालाई रिक्रिएट त्यहाँ गरेर ओके त्यहाँ आउनुको रिजन चाहिँ सो अब इन्टेन्सन सेट गर्नु भइसकेर द्याट इज लाइक द बेसिक इज लाइक आफ्नो 5K ब्रेक गर्ने हो त्यहाँ आएपछि सबैजना त्यही मेन्टालिटीमा आएपछि अनि आफै पुस हुन्छ है सो यो ट्युजडे ग्राइन्ड चाहिँ इट्स मोर फोकस अहिले चाहिँ 5Kलाई मात्र फोकस गरेर त्यतैमै गरायो सो यसलाई चाहिँ डाउन द लाइन वी वान्ट टु डु इट इन अ डिफ्रेन्ट वे अब 5 पछि मेबी 10 आउला अब 10 गर्दै त्यसपछि अब फुल म्याराथन सबले हानिसक्यो होइन रेजिस्टर अब त्यसको लागि पनि फेरि गर्नुपर्ने छ ठिक छ सो त्यसरी बिस्तारै अनि त्यो अब यसलाई चाहिँ अब ट्रेनिङ भन्दा पनि ट्रेनिङ त ट्रेनिङै हो तर इट्स मोर अफ
जस्तो अब 1 राउन्डमा गएर 20जना थियो सो एकअर्कालाई क्या अकाउन्टेबल भयो क्या हामी लाइक आफै क्या अब अहिले पनि छ त्यस्तै अराउन्ड 20-25 छ यो 5K कोलाई अब अस्ति स्वयम्भूमा आयो अब एक्लै गएको स्वयम्भूमा कसले त्यो मऱ्यो हत्या जस्तो मैले अल्सो ट्रेनिङ गरेको थिएन नि त त्यसरी लाइक हिल रिपिट्स चाहिँ गरेँ मैले ट्रेनिङ गरेको थिएँ बट हिल रिपिट्स कसरी गर्ने थाहा थियो बट गर्नलाई कस्तो अप्ठ्यारो लाग्छ नि त कुद्यो फर्क्यो भने त इट्स नट लाइक त्यो ट्र्याकमा त इट्स अ भेरी डिफ्रेन्ट थिङ बट सबजना भयो भने क्या कम्फर्टेबल छ क्या लाइक इट वाज मोर फन देन ट्र्याक्स आई मिस द ट्र्याक्स बट लाइक त्यो हिल्समा गर्दा कस्तो अर्कै खालको मजा आउने कि लाइक यु कम्प्लिटली leave your body, होइन then you come back, you leave your body, like it's so many times that you do it, Nita. It's pretty fun. Yeah. So this like अहिले गरेर Tuesday grind भनेर त्यही नै हो so यसलाई चाहिँ basically we want to take it like every time we want to add something गर्दै त्यसरी नै गर्न खोजिरहेको So अब एन्डिङ नै भयो अब हाम्रो नोभेम्बरमा फुल म्याराथन आइरहेको छ त्यसको पनि तपाईँहरू प्लान गरेर होला होइन यो जुन त्यो अहिले भइरहेको छ द्याट इज काइन्ड अफ फर्स्ट स्टेप टु द्याट जस्तो भयो ओके सो तपाईँहरू पनि इफ युर इन्ट्रेस्टेड प्लिज RT100मा बुझिरहनु अनि फलो देयर सोसियल्स एज वेल बिकज त्यो आउँछ अनि पहिला त कति 3-4 दिन लागेको थियो यसलाई यसपालि त 1 जुन लाइक मन्डे बन्द हुन्छ भनेको सन्डे स्याटरडे कि सन्डे राति नै सकिसकेको थियो कि सो द ट्रेनिङ्स आर प्रिटी गुड अब यो तपाईँहरूले हाम्रो लाइक जहिले देखिने युजुअल फेसेसले भनेर त्यस्तो फिल भएर नि हुनसक्छ बट वन्स यु कम युल एक्चुली अन्डरस्ट्यान्ड वाट इट इज होइन अनि एउटा एनआरसी या एउटा एपले बनाएको ट्रेनिङ प्लान इज भेरी सेन्ट्रिक क्या त्यो एआईले भनेको कुराहरू थिङ्स लाइक द्याट त्यो पनि काम नलाग्ने चाहिँ भन्दिनँ म इफ युर आउटस्कर्टेड बट तपाईँको एक्चुली बडी एनालाइज गरेर एउटा ग्रुपसँग गर्दाखेरि चाहिँ इट्स मच मोर इजियर भन्छु म होइन सो प्लिज लाइक चेक द सोसियल्स आउट अनि हाम्रो रनर्स दिनमा पनि फलो गर्नुहोस् सब्सक्राइब गर्नुहोस् अनि अस्ति नै हाम्रो के अरे ब्रान्ड हाउसको रन सपको भाउचर जितेको मान्छेहरूलाई पनि धेरै धेरै बधाई छ अझै हामी यस्तो कुराहरू लिएर आउने नै छौँ त्यति भन्दै तपाईँलाई पनि थ्याङ्क यू फर कमिङ धन्यवाद अनि आज तपाईँहरूलाई पनि हेरिदिएकोमा धन्यवाद सी यू अन द नेक्स्ट वान बाई बाई